हेलो नमस्ते साथी, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसन मा। आजको भिडियोमा तपाईहरुको लागि बिल्डिङ एन्ड मटेरियलको 10 वटा क्वेशन, इम्पोर्टेन्ट क्वेशन, जुन कि डी प्रसाद सरको 8th एडिसनमा चाहिँ नयाँ थपिएको क्वेशनहरुबाट लिएर उपस्थित भएको छु। तपाईहरु भिडियो लास्टसम्म हेर्दिनु होला र यस्तै टाइपको भिडियो टाइममै हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। यो चाहिँ लोक सेवा संघ र प्रदेश सबैको लागि इम्पोर्टेन्ट क्वेशनहरु रहेको छ, तपाईहरु लास्टसम्म हेर्नु होला। र यो चाहिँ पीडीएफ नमाग्नु होला, यो चाहिँ उपलब्ध गराउन तपाईहरुलाई धेरै कोशिशमा लागे थियो र तपाईहरुलाई उपलब्ध गराइदिए, किनकि सबैसँग अब 10-20 वटा क्वेशनको लागि त नयाँ बुक किन्नु पनि जरुरी छैन। र जो चाहिँ यो बुक लिनुभएको छैन, पुरानो एडिसन छ भने ठिकै छ, नयाँ एडिसन लिनु होला। अब चाहिँ लिनेहरु चाहिँ नयाँ एडिसन लिनु होला, पुरानो एडिसन अब नलिनु। 8th एडिसनको डी प्रसाद सरको बुक आइसकेको छ, त्यो लिनु होला। ल जाउँ आजको क्वेशनहरूतिर। आजको क्वेशन 199 देखि तपाईँहरू मिलाइहाल्नु होला, कत कहाँदेखि चाहिँ पुरानोमा छ है, यो चाहिँ नयाँ एडिसनको हो। अब क्वेश्चन नम्बर 199 के छ, फायर ब्रिक आर युज्ड, फायर ब्रिक कहाँ युज हुन्छ त, एमा छ टु रिफ्लेक्ट हिट, अनि बीमा छ टु इन्क्रिज हिट फ्लो, अनि सीमा छ टु डिक्रिज हिट फ्लो, अनि डीमा छ अल अफ द एबव। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, यसको सही उत्तर हुन्छ सी, टु डिक्रिज हिट फ्लो, टु डिक्रिज हिट फ्लो। अब क्वेश्चन नम्बर 200 मा के रहेको छ, द फायर क्ले कन्टेन प्योर, यो चाहिँ ब्रिक रिलेटेडकै क्वेश्चन हो। द फायर क्ले कन्टेन प्योर, एमा छ लाइम, बीमा छ अक्साइड अफ आइरन, सीमा छ हाइड्रेटेड एल्युमिनियम सिलिकेट, अनि डीमा छ म्याग्नेसियम। त फायर क्ले जुन छ त्यो चाहिँ हाइड्रेटेड एल्युमिनियम सिलिकेट, चाहिँ मेनली प्योर हाइड्रेटेड एल्युमिनियम सिलिकेट कन्टेन गर्ने काम गर्छ। अब क्वेश्चन नम्बर 201 मा के रहेको छ, 201 मा रहेको छ फ्रग, मिन्स फ्रग भनेको के हो तपाईँहरूलाई थाहा होला। यो जस्तो कि ब्रिक छ, माथि जुन कम्पनीको नाम रहेको हुन्छ त्यहाँ अलिकति चाहिँ तल दबिएको हुन्छ, त्यो भागलाई चाहिँ फ्रोग भन्छ। र एमा छ अप्सनमा डिप्रेसन अन द टप फेस अफ ब्रिक, बीमा छ स्पेसल टाइप अफ ब्रिक, सीमा छ प्रोजेक्सन अफ ब्रिक, अनि डीमा छ अल अफ द एबोभ। त यसको चाहिँ सही उत्तर कुन हुन्छ त, 201 को चाहिँ सही उत्तर डिप्रेसन अन द टप अफ द ब्रिक, जुन चाहिँ जहाँ कम्पनीको नाम पनि हुन्छ लेखेको है, त यसको चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेश्चन नम्बर 202 मा के रहेको छ, 202 मा रहेको छ पोर्सलिन, पोर्सलिन इज युज्ड एज, एमा छ स्टोरेज भेसल, अनि बीमा छ हार्डवेयर्स, अनि सीमा छ सेनिटरी वेयर्स, अनि डीमा छ सफ्टवेयर्स। त यसको चाहिँ सही उत्तर कुन हुन्छ, 202 को चाहिँ सही उत्तर हुन्छ सेनिटरी वेयर्स, यसको सही उत्तर हुन्छ। पोर्सलिन इज युज्ड एज सेनिटरी वेयर्स, यसको सही उत्तर हुन्छ, याद राख्नु होला। अब क्वेश्चन नम्बर 203 मा के रहेको छ, 203 मा रहेको छ द फङ्सन अफ फ्रोग, जुन ब्रिकमा चाहिँ रहेको हुन्छ माथि दबिएको डिप्रेसन पोर्सन, त्यसको फङ्सन के हुन्छ त, म अघि भनिसकेको थिएँ टु फर्म अ किल ड्युरिङ द लेइङ, यो पनि हुन्छ रिडक्सन इन वेट, यो रिडक्सन पनि गर्छ खासमा वेट, र एडभर्टाइजमेन्ट अफ म्यानुफ्याक्चरर, कम्पनीको नाम पनि हुन्छ कुन कम्पनीको ब्रिक हो, त्यही भएर यसको चाहिँ सही उत्तर डी हुन्छ अल अफ द एबोभ। अब क्वेश्चन नम्बर 204 मा के छ, इन ब्रिक्स मेजनरी द फ्रोग अफ द ब्रिक जेनरली केप्ट अन, यो फ्रोग सम्बन्धी एउटा न एउटा क्वेस्चन सोधिरहेको हुन्छ ब्रिकबाट क्वेस्चन आइयो भने, एमा छ टप फेस, बीमा छ बोटम फेस, सीमा छ एक्सपोज फेस, अनि डीमा छ इन्टेरियर फेस। त ब्रिक मेजनरीमा फ्रोग चाहिँ, फ्रोग अफ द ब्रिक कहाँ चाहिँ जेनरली केप्ट कहाँ राखेको हुन्छ त, 204 को चाहिँ सही उत्तर हुन्छ टप फेसमा जेनरली हुन्छ। अब क्वेश्चन नम्बर 205 मा के रहेको छ, 205 मा रहेको छ इन ब्रिक लेइङ द टुल युज फर लिफ्टिङ एन्ड स्प्रेडिङ मोर्टार एन्ड फर फर्मिङ जोइन्ट इज, द ब्रिक लेइङ द टुल युजिङ फर लिफ्टिङ एन्ड स्प्रेडिङ मोर्टार एन्ड फर फर्मिङ जोइन्ट इज, यसको चाहिँ सही उत्तर कुन हुन्छ, ए अप्सनमा के रहेको छ स्कच, बीमा छ ट्रोवेल, सीमा छ स्क्वायर, अनि डीमा छ ब्लोस्टर। त्यसको चाहिँ सही उत्तर कर्नी जुन भन्छ नि त्यही ट्रोवेल हो, कि त्यसले चाहिँ स्प्रेडिङ गर्ने पनि काम गर्छ। त 205 को चाहिँ सही उत्तर बी हो। क्वेश्चन नम्बर 206 मा रहेको छ बुल नोज ब्रिक्स आर नोट युज्ड इन, बुल नोज ब्रिक्स कहाँ चाहिँ युज हुँदैन त, एमा छ वाल्स, बीमा छ राउन्डिङ अफ शार्प कोर्नर, अनि सीमा छ आर्चेज, अनि डीमा छ पिलर्स। त 206 को चाहिँ सही उत्तर कुन हुन्छ त,
आर्चेज में चाहिँ यो बुलनोज ब्रिक यूज हुँदैन, त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेश्चन नंबर 207 मा के छ, होलो ब्रिक्स आर यूज फोर, होलो ब्रिक्स कहाँ यूज हुन्छ त, ए मा छ ओर्नामेन्टल डिजाइन, अनि बी मा छ थर्मल इन्सुलेसन, अनि सी मा छ रिडक्सन इन कोस्ट, अनि डी मा छ अर्थक्वेक रेसिस्टेंट बिल्डिंग। त यसको चाहिँ सबैलाई थाहा भइसकेको होला, धेरै चोटि यो सोधेको क्वेश्चन हो। यसको चाहिँ थर्मल इन्सुलेसन पर्पस को लागि चाहिँ होलो ब्रिक्स चाहिँ यूज गर्ने गर्छ, थर्मल इन्सुलेसन को लागि, याद राख्नु होला। अब क्वेश्चन नंबर 208 मा के छ, 208 मा रहेको छ द ब्रोकन पोर्सन अफ ब्रिक इज कल्ड, ब्रोकन पोर्सन अफ ब्रिक लाइक के भनिन्छ त, ए मा छ ब्रिक, अनि बी मा छ ब्याट, अनि सी मा छ सिल, अनि डी मा छ अल अफ द अबोव। त 208 को चाहिँ सही उत्तर कुन हुन्छ, 208 को सही उत्तर ब्याट हुन्छ, यसको चाहिँ सही उत्तर ब्याट हुन्छ, द ब्रोकन पोर्सन अफ ब्रिक इज कल्ड ब्याट। अब क्वेश्चन नंबर 209 तीर जाऊँ, 209 में के छ, टेराकोटा इज यूज इन बिल्डिंग, टेराकोटा चाहिँ अलिक महँगो पनि पर्छ र यो चाहिँ के को लागि युज गर्छ त, ए मा छ ओर्नामेन्टल वर्क, अनि बी मा छ इन्सुलेसन, सी मा छ स्टोरेज, डी मा छ नन अफ द अबव। त 209 को चाहिँ सही उत्तर हुन्छ ओर्नामेन्टल वर्क, यो टेराकोटा चाहिँ ओर्नामेन्टल वर्क को लागि युज हुन्छ। अब क्वेश्चन नम्बर 210 मा के रहेको छ त, 210 मा रहेको छ ब्लोटिङ अफ ब्रिक इज ड्यु टु, ब्लोटिङ अफ ब्रिक इज ड्यु टु के कारणले ब्लोटिङ हुन्छ त ब्रिक में, तो सबैलाई थाहा होला, ए मा छ प्रेजेन्स अफ एक्सेस कार्बोनेसियस मैटर एंड सल्फर, अनि बी मा छ प्रेजेन्स अफ एनी गैस फॉर्मिंग मेटेरियल इन क्ले, अनि सी मा छ बैड बर्निंग और रैपिड फायरिंग, अनि डी मा छ अल अफ द अबव। त यसको चाहिँ सही उत्तर हुन्छ प्रेजेन्स अफ एक्सेस कार्बोनेसियस मैटर एंड सल्फर, जुन प्रेजेन्ट हुन्छ ब्रिक में त्यसको कारणले ब्लोटिङ हुने चान्स हुन्छ, र त्यो चाहिँ अलिकति टेढो पनि भइदिन्छ, त्यस्तो चाहिँ हुन्छ कि अलिकति टेढो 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 हुन्छ, अनि अलिअलि कालो कालो हुन्छ, त्यो चाहिँ ब्रिकमा चाहिँ हुन्छ, त्यो चाहिँ ब्लोटिङ अफ ब्रिक्स हो। त यो चाहिँ आजको चाहिँ क्वेश्चनमा बिल्डिङ मेटेरियल्सको चाहिँ हामी इम्पोर्टेन्ट क्वेश्चन एडिसनल क्वेश्चन लगाइयो, र योभन्दा पहिला म चाहिँ सर्भेको पनि लगाइसकेको छु, एउटा छुट्टै प्लेलिस्ट एडिसनल क्वेश्चन फर फ्रम डी प्रसाद सरको एउटा छुट्टै प्लेलिस्ट चाहिँ क्रिएट भइसकेको छ च्यानलमा, तपाईँहरूलाई च्यानलले चाहिँ सब्सक्राइब गर्नु र त्यो प्लेलिस्ट खोलेर त्यो पनि हेर्नु होला, र सब इन्जिनियरको यस्ता थुप्रै सेटहरू पनि अपलोड छ, तपाईँहरू च्यानलमा भिजिट गरेर प्लेलिस्टहरू हेर्नु होला, धेरै क्वेस्चनहरू धेरै सेटहरू पनि अपलोड छ, एसिस्ट्यान्टको लागि सब इन्जिनियरको लागि सङ्घ प्रदेश सबैको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेस्चनहरू अपलोड छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हस्त साथीहरू, यति भन्दै आजको भिडियो यहीँ टुङ्गिन्छ, धन्यवाद।